यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेमाङको उम्मेदवारी। राष्ट्रपति उम्मेदवारीको विषयलाई लिएर विकसित पछिल्लो राजनीतिक घटनाक्रमपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। राप्रपाका मन्त्रीद्वारा प्रधानमन्त्री समक्ष सामूहिक राजीनामा। राष्ट्रपति निर्वाचन अघि सरकारबाट नबाहिरिने नेकपा एमाले सचिवालय बैठकको निर्णय। 8 दलबीच भएको सहमति राष्ट्रिय सहमतिकै प्रारूप भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। युरोपेली संघद्वारा रुस विरुद्ध 10औं चरणको प्रतिबन्धको घोषणा र 19 वर्ष मुनिको आइसिसी पुरुष विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 243 रनको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। यही फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेपाली कांग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङले उम्मेदवारी दिनुभएको छ। राष्ट्रपति पदका उम्मेद्वार पौडेलको प्रस्तावमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई र जनमत पार्टीका नेता अब्दुल खान हुनुहुन्छ। यस्तै पौडेलको समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे हुनुहुन्छ। पौडेलको उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न पार्टीका शीर्ष नेताहरू काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुग्नु भएको थियो। त्यस्तै एमालेको तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार नेमाङको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली, नेताहरू पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुवीर महासेठ र छविलाल विश्वकर्मा हुनुहुन्छ। नेम्बाङको समर्थकमा पार्टीका नेताहरू योगेश कुमार भट्टराई, टोप बहादुर रायमाझी, जुली कुमारी महतो, दिलकुमारी रावल थापा र अमन कुमार मास्के रहनु भएको छ। नेम्बाङको उम्मेदवारी दर्ता गर्न एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुग्नु भएको थियो। नेपाली कांग्रेसका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार रहनुभएका नेता रामचन्द्र पौडेलले नेपालको संविधानको अक्षरशः पालना गर्ने आफ्नो प्रमुख दायित्व हुने बताउनु भएको छ। राष्ट्रपतिको निर्वाचनका लागि आज उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै वरिष्ठ नेता पौडेलले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र गणतन्त्रलाई संस्थागत गर्न आफ्नो भूमिका रहने बताउनुभयो। नेता पौडेलले हालसम्मको परिवर्तनका उपलब्धिलाई रक्षा गर्दै मुलुकको उन्नति अगाडि बढाउने र राष्ट्रिय एकता तथा अखण्डतालाई सबल बनाउने कार्यमा सहयोग गर्ने बताउनुभयो। नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार, अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ, त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण, नेपालको राष्ट्रियताको संवर्धन, नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा, जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ, यसप्रति म सचेत छु। हामी सबै मिलेर यो राष्ट्रको जगेर्ना गरौँ, यो संविधानको रक्षा गरौँ। 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ, यसको महत्त्व बुझौँ। यसैगरी राष्ट्रपतिमा उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिनुहुँदै सुभाष नेमाङले आफू राष्ट्रपति पदमा निर्वाचित भएमा जनताको राष्ट्रपति भएको अनुभूति हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास हो। हिजो संविधान सभामा रहँदा 31वटा राजनीतिक दलहरू सर्वसम्मत संविधान सभाको अध्यक्ष भएर मैले जुन संविधान जारी गर्न म भूमिका निर्वाह गरेँ, त्यही संविधानको संरक्षक हुने एउटा मौका, अवसर मैले प्राप्त गरेको छु। त्यो अवसरको रूपमा त्यसलाई लिएर म अहिले अग्रसर भएको छु र त्यसलाई म इमानदारीतापूर्वक पालना गर्छु। उहाँले प्रतिस्पर्धाका आधारमा आउने जस्तो सुकै परिणामलाई स्वीकार गर्ने बताउनुभयो।
सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा दिनुभएको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उहाँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राप्रपाको आज बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले राष्ट्रपति निर्वाचनमा पछिल्लो विकसित घटनाक्रमको समीक्षा गर्दै सरकारबाट फिर्ता हुने निर्णय गरेको थियो। नेकपा एमाले राष्ट्रपति निर्वाचन अघि सरकारबाट नबाहिरिने निर्णय गरेको छ। आज बसेको एमाले सचिवालय बैठकले राष्ट्रपति निर्वाचनसम्म सरकारबाट नबाहिरिने निर्णय गरेको हो। सचिवालय बैठकपछि एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले तत्काल सरकार नछाड्ने र एमालेका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार उपाध्यक्ष सुभाष नेमाङलाई बनाउने निर्णय गरेको जानकारी दिनुभयो। अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि घटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले उस दशमतिको सहमति अनुसार हाम्रो पार्टीको तर्फबाट सर्वसम्मत रूपले पार्टीको उपाध्यक्ष माननीय सुभाष चन्द्र नेमाङलाई चाहिँ राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। बैठकले एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार नेमाङलाई समर्थन गर्नका लागि कांग्रेस बाहेक अन्य पार्टीलाई पत्राचार गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रपति निर्वाचनको मितिसम्म पुस 10 गतेको सहमति कार्यान्वयनको पहल गर्ने पनि निर्णय गरेको छ। यस्तै बैठकले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गरेको छ। जनता समाजवादी पार्टी जसपाले राष्ट्रपतिमा नेपाली कांग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको छ। गएराती पार्टी कार्यालयमा बसेको जसपा कार्यकारिणी समितिको बैठकले राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। यस्तै हिजो नै 8 दलको बैठकमा राष्ट्रपति कांग्रेसलाई दिने सहमति भए लगत्तै जसपाको बैठकले औपचारिक निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रतिनिधित्व गर्ने 8 दल बीच भएको सहमति राष्ट्रिय सहमतिकै प्रारूप भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीको अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हिजो संसदका 8 दल बीच भएको सहमति ऐतिहासिक र राष्ट्रिय सहमतिकै प्रारूप भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हिजो जसरी संसद विघटन प्रति संविधानमाथि आक्रमण गरियो त्यो प्रवृत्ति अन्त्य नभइसकेकाले पनि लोकतान्त्रिक मूल्य मान्यता र संविधानका पक्षधर शक्तिहरू एक ठाउँ उभिएको बताउनुभयो। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिकै लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रस्ताव गरे पनि सम्भव नभएको र संविधान लोकतान्त्रिक मूल्य र मान्यता नस्वीकार्ने शक्तिहरूसँगको सहकार्य सहज हुँदैन भन्ने निष्कर्षका साथ एक ठाउँ उभिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार गठनपछि केही सूचक सकारात्मक देखिए पनि अर्थतन्त्र संकटमुक्त नभएको बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शरद सिंह भण्डारी, विमलेन्द्र निधि लगायतले महेन्द्र नारायण निधिको योगदानबारे चर्चा गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति निर्वाचनका कारणले वर्तमान सरकारमा असर पर्ने बताउनु भएको छ। जसपा अध्यक्ष यादवले जनकपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्नुहुँदै राष्ट्रपति निर्वाचनपछि सरकार परिमार्जन हुने र आफूहरूको पार्टी सरकारमा जाने बताउनुभयो। उहाँले अहिले परिवर्तन भएको समीकरणले सरकार पनि फेरबदल हुने र उपराष्ट्रपति जसपाले पाउने बताउनुभयो। अध्यक्ष यादवले नयाँ समीकरणको सरकार निर्माण भएपछि मध्य प्रदेशमा कुनै समस्या नआउने र प्रदेश सरकारले थप अधिकार पाउने समेत बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति उम्मेद्वार सुभाष नेमाङ अनुभवी र लामो समय सभामुखको गरिमामय पदको अनुभव सँगाल्नु भएका योग्य उम्मेद्वार भएको बताउनु भएको छ। राष्ट्रपतिमा नेमाङको उम्मेद्वारी दर्तापछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै अध्यक्ष ओलीले एमालेका उम्मेद्वार सर्वस्वीकार्य मात्र नभई स्वागतको विषय बन्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेद्वारीपछि सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिको निर्वाचन लगत्तै
सत्ता समीकरण परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। प्रवक्ता डाक्टर महतले राष्ट्रपतिको उम्मेदवारीले नयाँ सत्ता समीकरणको ढोका खोलेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको रक्षा र विधिको शासन सुदृढ तुल्याउन वरिष्ठ नेता पौडेलको उम्मेदवारी भएको उल्लेख गर्नुभयो। संसदीय प्रणालीमा सरकार फेरबदल भइरहनु सामान्य कुरा भएको भन्नुहुँदै उहाँले राजनीतिक स्थिरता कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले केन्द्रको गठबन्धनले समग्र राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्ने र राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनले संघीय सरकार र प्रदेश सरकारमा समेत फेरबदल हुन सक्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका कार्यकारिणी सदस्य राजकिशोर यादवले कांग्रेस संविधान निर्माण र रक्षाका निम्ति पहल कदमी लिएको हुनाले सहकार्य गरेर जानुपर्ने भावनाका साथ नयाँ गठबन्धन संघदेखि प्रदेशसम्म विस्तार हुने विश्वास व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सहनाज रहमानको निधन भएको छ। भक्तपुरको घ्याम्पे डाँडामा वनभोज खान गएका बेला 62 वर्षीय सांसद रहमानलाई हृदयघात भएको थियो। हृदयघात भए लगत्तै मध्यपुर ठिमी अस्पताल पुर्याएकी उहाँलाई अस्पतालले मृत घोषणा गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका सदस्य सहनाज रहमानको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत दिवंगत सांसद रहमानप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै शोक सन्तप्त परिवार र शुभेच्छुकहरूमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। सरकारले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेश गर्ने आगन्तुकका लागि फोटो र प्रवेश अवधि सहितको केन्द्रीय पास वितरण गर्ने तयारी गरेको छ। पास वितरण तयारी गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा बसेको बैठकले कम्प्युटर प्रणालीमा आधारित फोटो र अवधि सहितको पास वितरण गर्न गृह सचिव विनोद प्रकाश सिंहलाई निर्देशन दिएको छ। बैठकले सिंहदरबारको पश्चिम प्रवेशद्वार बाहेक अन्य प्रवेशद्वारबाट कर्मचारीलाई प्रवेश गर्न र बाहिर जाने व्यवस्था मिलाउन समितिले निर्देशन दिएको जनाइएको छ। मकवानपुरको कैलाश गाउँपालिका 6 दुम्सी खर्कका जित बहादुर मोक्तान्तको घरबाट 15 क्विन्टल बढी लागु औषध गाँजा, चरेस र हात हतियार सहित 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 1500 किलो बढी गाँजा, 13 किलो चरेस, 6 राउन्ड गोली, 1 थान भरुवा बन्दुक र 1 थान कटुवा पिस्तोल सहित 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीले 76 वर्षीय मोक्तान सहित सोही स्थानका 28 वर्षीय विजय मोक्तान, 40 वर्षीय रत्न घले, 22 वर्षीय अशोक घले र 22 वर्षकै शेखर घलेलाई नियन्त्रणमा लिएको मकवानपुर जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक रामचन्द्र घिमिरेले जानकारी दिनुभयो। इलामको रोङ गाउँपालिकामा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर व्यवस्थापनको जिम्मा गाउँपालिकाले लिएको छ। व्यवस्थापनको जिम्मा गाउँपालिकाले लिएपछि मन्दिरबाट दिनहु उठ्ने भेटी गाउँपालिकाको आम्दानीको रूपमा रहने र त्यसबाट मन्दिरको संरक्षण र प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। संवाददाता राजकुमार दहालको रिपोर्ट। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोले दिलीप राईको अध्यक्षतामा 19 सदस्यीय नयाँ समिति गठन गरी व्यवस्थापनको जिम्मा लगाउने कार्य सम्पन्न भए सँगसँगै इलामको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर गाउँपालिका मातहतमा आएको हो। गाउँपालिकाले बनाएको समितिले काम पनि शुरू गरिसकेको छ। मन्दिरको विकास प्रवर्धन लगायत काम गर्ने गरी जिम्मेवारी हस्तान्तरण गरिएको छ। यो सँगै अब पाथिभरा मन्दिरको भेटी चन्दादाताको सहयोगमा कुनै दुरुपयोग नहुने बताउनुहुन्छ गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो। अब सबै पारदर्शी हुन्छ। तपाईले दिनुभएको दान दक्षिणा सुव्यवस्थित ढंगले यस क्षेत्रको विकासमा हामी प्रयोग गरेर अगाडि बढ्नेछौँ। छुट्टै एक संस्थाको मातहतमा रहेको उक्त मन्दिरको सञ्चालन तथा व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी गाउँपालिकामा रहने गरी ल्याउन लामो समयदेखि पहल भइरहेको थियो। गाउँपालिकाले पाथिभरा संरक्षण तथा व्यवस्थापन ऐन 2079 तयार गरी गाउँसभाबाट गत माघ 11 गते पारित गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार कार्यविधि बनाई जैविक विविधता तथा धार्मिक क्षेत्रको संरक्षण गर्ने गरी मन्दिर गाउँपालिकाको स्वामित्वमा ल्याइएको हो। नयाँ व्यवस्थापन बनेसँगै अब मन्दिरमा आउने भेटी चन्दा लगायत पारदर्शी हुने धेरैले अपेक्षा राखेका छन्। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई। रोङ गाउँपालिका साथै अन्य गाउँपालिका त्यसैगरी नगरपालिकाहरूको बीचको यो सघन आबद्धता पनि रहेको छ। यहाँ आउने भक्तजनहरू त्यहाँ कन्यामा पनि आउनुहुनेछ। हाम्रो एक आपसमा अन्तर सम्बन्ध रह्यो, अन्तर आबद्धता भयो भने आन्तरिक आमदानी महत्त्वपूर्ण भूमिका खेल्नेछ। मन्दिर व्यवस्थापनको लागि नयाँ सञ्चालक समिति बने सँगसँगै अब मन्दिरको व्यवस्थापन उच्च हुने र पाथिभरा मन्दिरमा भक्तजनको चाप पनि बढ्ने अपेक्षा गरिएको छ। राजकुमार दाहाल, रेडियो नेपाल, इलाम।
नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। काठमाडौँको बुद्धनगर स्थित आफ्नै घरमा 10 दिन पहिले ग्यास चुहिएर विस्फोट हुँदा घाइते हुनुभएका डाक्टर भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको हो। भारतको नेशनल बर्न सेन्टर मुम्बईमा उपचार गराइरहनुभएका नेता डाक्टर भण्डारीको शरीरको तापक्रम, धड्कन गति, श्वास प्रश्वासको दर, रक्तचाप सबै सामान्य अवस्थामा रहेको भण्डारीका आफन्त मीन प्रसाद भण्डारीले जानकारी दिनुभयो। सुनसरीको बर्जु गाउँपालिकामा 29 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। 2 हप्ताको अवधिमा बर्जुमा 29 जनामा दादुरा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले जानकारी दिनुभयो। 29 जनामा दादुरा देखिएपछि यही फागुन 16 गतेदेखि आपतकालीन कार्य योजना सहितको खोप अभियान अघि बढाइएको प्रमुख प्रसाईले बताउनुभयो। शंकास्पद केस परीक्षणको क्रममा रहेकाले संख्या थप बढ्न सक्ने स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षमा रीता थापा मगर सर्वसम्मत निर्वाचित हुनुभएको छ। हिजोदेखि धादिङको धादिङ बेसीमा जारी प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशनबाट थापा सर्वसम्मत अध्यक्षमा निर्वाचित हुनुभएको हो। प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षमा पशुपति शर्मा र प्रथम उपाध्यक्षमा रामजी खाँड सर्वसम्मत हुनुभएको छ। सांगठनिक उपाध्यक्षमा सुभाष केसी, प्रशासनिक उपाध्यक्षमा दीपक खड्का र महिला उपाध्यक्षमा राधिका हमाल तथा प्रतिष्ठानको महासचिवमा शिव हमाल पनि सर्वसम्मत निर्वाचित हुनुभएको छ। महाधिवेशनले 35 जनाको पदाधिकारी सहित 75 सदस्यीय कार्य समिति चयन गर्नेछ। बागलुङको बरेङ गाउँपालिकामा साइबर अपराध र साइबर सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोगका कारण बढ्दै गएका साइबर अपराध सम्बन्धी घटनाको न्यूनीकरणका लागि ग्रामीण क्षेत्रसम्म जनचेतना फैलाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताउनुभयो। सामाजिक सञ्जालको बढी प्रयोग गर्ने समूहलाई लक्षित गरी सञ्चालित कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, विद्यार्थी, शिक्षक सहित 200 बढीको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघले रुस विरुद्ध 10औं चरणको प्रतिबन्ध घोषणा गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको ठिक 1 वर्ष पुगेको दिन शुक्रबार युरोपेली संघका अध्यक्षले रुस विरुद्धको 10औं चरणको प्रतिबन्ध घोषणा गर्नुभएको हो। प्रतिबन्धले रुसको युद्धमा खर्च हुने स्रोतलाई कम गर्दै रुसको अर्थतन्त्रमा असर पुर्याउने बताइएको छ। प्रतिबन्धमा युरोपेली महासंघले रुसलाई दोहोरो रूपमा प्रयोग हुन सक्ने वा उच्च प्रविधियुक्त सामान निर्यात नगर्ने भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा युद्ध अन्त्य गर्ने चिनिया प्रस्तावमा छलफल गर्न आफूले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्न लागेको बताउनु भएको छ। रसियाले युक्रेनमा पूर्ण स्तरको आक्रमण सुरु गरेको 1 वर्ष पुगेको स्मरणमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति जेलेन्स्कीले चिनिया प्रस्ताव युक्रेनमा शान्तिको खोजीका लागि आएको हुन सक्ने संकेत गर्नुभयो। उहाँले चीनले रसियालाई हतियार आपूर्ति गर्नेमा आफूलाई विश्वास नलागेको बताउँदै चीनले युक्रेनी सार्वभौमिकताको सम्मान गरेको उल्लेख गर्नुभयो। भारतको मध्य प्रदेश राज्यमा सड़क छेउमा रोकिएको 3वटा बसलाई ट्रकले ठक्कर दिँदा कम्तीमा 14 जनाको मृत्यु हुनुको साथै 50 भन्दा बढी घाइते भएका छन्। मध्य प्रदेशको राजधानी भोपालबाट 610 किलोमिटर उत्तर पूर्वमा पर्ने सिद्धि जिल्लामा दुर्घटना भएको हो। पाकिस्तानको पूर्वी प्रान्तमा भएको सड़क दुर्घटनामा 13 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। पंजाब प्रान्तको रहिम यार खान जिल्लाको रकनपुर क्षेत्र नजिक रहेको सुपर हाइवेमा आज बिहान दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको र 20 जना घाइते भएका त्यहाँको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपालको आर्थिक वृद्धि आगामी 3 वर्षमा क्रमशः वृद्धि भई 8% पुग्ने लक्ष्य अघि सारिएको छ। राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचना 2080-81, 81-82 र 82-83 तयार पार्दै आगामी 3 वर्षमा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य अघि सारेको हो। योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 मा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 7.4% र आर्थिक वर्ष 2082-83 मा 8% को आर्थिक वृद्धि कायम रहने अनुमान आयोगले गरेको छ। चालु आर्थिक वर्षमा 8% को आर्थिक वृद्धिको लक्ष्य सरकारले राखेको भए पनि 4.5% बराबर मात्रै आर्थिक वृद्धि रहने योजना आयोगले अनुमान गरेको छ। चालु आर्थिक वर्षमा सरकारले उपभोक्ता मुद्रास्फीति 7% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको थियो। यस वर्ष मुद्रास्फीतिले वाञ्छित सीमा नागेर 7.5% सम्म पुग्न सक्ने अनुमान योजना आयोगले गरेको छ। आगामी 3 वर्षभित्र नेपालको प्रति व्यक्ति आयमा उल्लेखनीय सुधार हुने पनि आयोगले अनुमान गरेको
गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट तर्जुमाको काम अघि बढाएको छ। योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठको अध्यक्षतामा बसेको बजेट स्रोत समितिको बैठकले आगामी आर्थिक वर्षको बजेटको सीमा तय गरी नेपाल सरकारका सम्बद्ध निकायहरूलाई बजेटको सिलिङ समेत पठाएको छ। बैठकले बजेटको मार्गदर्शन तथा ढाँचा तयार पारी संवैधानिक निकाय तथा विषय क्षेत्रगत मन्त्रालयलाई पठाइसकेको राष्ट्रिय योजना आयोगका प्रवक्ता डाक्टर रामकुमार फुयालले जानकारी दिनुभयो। समितिको बैठकले त्रिवर्षीय मध्यकालीन खर्च संरचना तथा आर्थिक वर्ष 80-81 को वार्षिक कार्यक्रमको खाका सहितको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा 2079 पनि तयार पारी स्वीकृत गरेको छ। सो समितिको बैठकले आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोडको सीमाभित्र रही बजेट तर्जुमाका लागि सिलिङ निर्धारण गरेको हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालु आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1 खर्ब 5 अर्ब 43 करोडले कम रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट विनियोजन गरेको थियो। तर मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको छ। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% ले घटाएर 15 खर्ब 49 अर्ब 79 करोड कायम गरिएको छ। मध्यकालीन खर्च संरचना अनुसार सरकारी राजस्व आगामी 3 आर्थिक वर्षमा 14% का दरले वृद्धि हुने अनुमान गरिएको छ। मोरङको सुन्दर हरेचा नगरपालिकाको आयोजनामा व्यावसायिक तरकारी खेती गर्दै आएका स्थानीय कृषकहरूलाई विभिन्न कृषि सामग्रीहरू हस्तान्तरण गरिएको छ। नगरपालिकाको वार्ड नम्बर 11 शुक्रबारेमा सूर्य तरकारी पकेट समितिको सहकार्यमा कृषक समूह तथा नगरपालिकाको साझेदारी रकममा आवश्यक कृषि सामग्रीहरू हस्तान्तरण गरिएको समितिका अध्यक्ष कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। कृषकहरूलाई मिनिट पावर टिलर, मोटर, पावर स्प्रे, कपडाको पाइप, विभिन्न किसिमका तरकारीका बिउ लगायतका सामान जनप्रतिनिधि तथा कर्मचारीहरूको सहभागितामा वितरण गरिएको नगर प्रमुख केदार प्रसाद गुरागाईले जानकारी दिनुभयो। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो भुवन आचार्यबाट। अब खेल समाचार। आईसीसी U19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको हो। यूएई स्थित मालिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवेतले 30.5 ओभरमा अल आउट हुँदै 100 रन मात्र बनायो। कुवेतका लागि जुधा सालधानाले 26 रन बनाउँदा रसिन मोहम्मदले 19 रन बनाए। किशोरी भाइ हिन्चु 16 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अंकमा रन बनाउन सकेनन्। नेपालका लागि आकाश चन्दले 6 तथा हेमन्त धामी र दिपेश कण्डेलले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको हो। नेपालका लागि ओपनर अर्जुन कुमाल र कप्तान देव खनालले शानदार शतक प्रहार गरेका थिए। कप्तान खनालले 117 बलमा 9 चौका तथा 3 छक्काको सहयोगमा 125 रन बनाए। ओपनर अर्जुन कुमालले 112 बलमा 12 चौकाको सहयोगमा 108 रन बनाउँदै आउट भएका थिए। विशाल विक्रम केसीले 14 बलमा 23 रन बनाउँदा दीपक डुम्रे 16 बलमा 20 रनमा अभिजित रहे। दीपक बोहराले 9 बलमा 19 रन बनाए। नेपालका ओपनर दीपक बोहरा 13 तथा आकाश त्रिपाठी 3 रनमा आउट भए। कुवेतका हेनरी थोमसले र सहिल काजमीले समान 2-2 तथा जय महेश कुमार मेहताले 1 विकेट लिए। प्रतियोगितामा नेपाल सहित सिंगापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक यूएई को सहभागिता रहेको छ। नेपालले अब सोमबार तेस्रो खेलमा हङकङ विरुद्ध खेल्नेछ। चौथो खेलमा 28 तारिखमा मलेसियाको सामना गर्ने नेपालले 2 मार्च घरेलु टोलीसँग अन्तिम खेल खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलंकामा हुने U19 विश्वकपका लागि छनौट हुनेछ। आयोजक केपी ओली एफसी केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनशिपको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फाम मैदान 7 बाटोमा शनिबार भएको खेलमा केपी ओली एफसीले जावलाखेल युथ क्लबलाई ट्राई ब्रेकरमा 5-4 गोलले हरायो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। निर्धारित समयमा सुरुवाती अग्रता जावलाखेलले लिएको थियो। 42औं मिनेटमा राहुलले गोल गर्दै जावलाखेलको उत्साह जगाउनु भएको थियो। केपी एफसी का पूर्ण चेम्जोङ म्यान अफ द म्याच हुनुभयो। फाइनल प्रवेशका लागि केपी ओली एफसीले मछिन्द्र फुटबल क्लबसँग खेल्नेछ। विभागीय टोली त्रिभुवन आर्मी क्लब भद्रपुर झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। मेची रंगशालामा शनिबार चेतन केसीले निर्णायक गोल गर्दा संकटामाथि 1-0 को जित हासिल गर्दै आर्मी उपाधि नजिक पुगेको हो। खेलको 101औं मिनेटमा संकटाका सौरभ दासले आर्मीका प्रज्वल गुरुङलाई फाउल गरेपछि पाएको मौकामा गोल निस्किएको थियो। खेलको म्यान अफ द म्याच आर्मीका सूरज बस्नेत घोषित भए। अब आर्मीले उपाधिका लागि मछिन्द्र फुटबल क्लब र एपीएफ क्लब बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आइतबार मछिन्द्र र एपीएफ भिड्नेछन्।
खेल समाचार सुन्दै हुनुहुन्थ्यो रमेश टमाटाबाट। अब मौसम आगामी 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 22, न्यूनतम 13 डिग्री सेल्सियस, काठमाडौँको अधिकतम 23, न्यूनतम 10 डिग्री सेल्सियस, पोखराको अधिकतम 25.2, न्यूनतम 13.7 डिग्री सेल्सियस, वीरेन्द्रनगरको अधिकतम 27.7, न्यूनतम 9.8 डिग्री सेल्सियस र दिपायलको अधिकतम 27, न्यूनतम 9.6 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिका लागि नेपाली कंग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेवाङको उम्मेद्वारी। राष्ट्रपति उम्मेद्वारीको विषयलाई लिएर विकसित पछिल्लो राजनीतिक घटनाक्रमपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। राप्रपाका मन्त्रीद्वारा प्रधानमन्त्री समक्ष सामूहिक राजीनामा। राष्ट्रपति निर्वाचन अघि सरकारबाट नबाहिरिने नेकपा एमाले सचिवालय बैठकको निर्णय। 8 दलबीच भएको सहमति राष्ट्रिय सहमतिकै प्रारूप भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। युरोपेली संघद्वारा रुस विरुद्ध 10औं चरणको प्रतिबन्धको घोषणा र 19 वर्ष मुनिको आइसिसी पुरुष विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 243 रनको फराकिलो अन्तरले पराजित। यसका साथै रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।